हेलो हाई एभ्रिवान, वेलकम टु अनलाइन 24 आवर्सको विकली भिडियोमा तपाईँलाई स्वागत छ। म जितु लामा। आज म तपाईँलाई माइक्रोफोनको अनबक्सिङ गर्न गइरहेको छु। हामीलाई यो भिडियोको लागि राम्रो साउन्ड क्वालिटीको पनि आवश्यकता पर्छ। त्यसैले आज म तपाईँलाई थोरै बजेटमा पनि पर्चेस गर्न सकिने राम्रो साउन्ड क्वालिटी रहेको माइक्रोफोन गेनो कम्पनीको माइक्रोफोनको अनबक्सिङ गर्न गइरहेको छु। यो माइक्रोफोन रहेको छ यो प्रोफेसनल कन्डेन्सर माइक्रोफोन। यसमा तपाईँको युजिङ प्रोफेसनल हाई स्पिड रहेको छ। डिजिटल एक्टिभ नोइज रिड्युसन, तपाईँको नोइजहरू पनि क्यान्सलेसन हुनेछ यसमा। तपाईँको नो ड्राइभ रिक्वायरमेन्ट, युएसबी कनेक्सन। तपाईँको यसको लागि चाहिँ तपाईँले कुनै पनि ड्राइभरहरू इन्स्टल गर्नुपर्ने छैन। तपाईँले सिधै कनेक्ट गरेर तपाईँले यसमा रेकर्ड गर्न सक्नुहुनेछ। नो ड्राइभर प्लग एन्ड प्ले। यो मोबाइल र ल्यापटप अथवा डेस्कटपमा यो कनेक्ट गर्न सकिनेछ। सिस्टम रिक्वायरमेन्ट्स, तपाईँको विन्डोज 10 देखि लिएर 11सम्म यो चल्नेछ। म्याकमा पनि चल्नेछ। लेट्स सी गाइज। त्यसैले अब म तपाईँलाई ढिलो नगरी अनबक्सिङ गर्न गइरहेको छु। फाइनली मैले 2 दिनपछि यो एमाजोन अनलाइन सपिङबाट यो मेरो माइक्रोफोन रिसिभ भएको छ। म यसलाई पुरा अनबक्सिङ गरेर देखाउने छु। यहाँनिर चाहिँ पुरा सेटअप भएको छ। तपाईँ पनि यो माइक्रोफोन पर्चेस गर्न चाहनुहुन्छ भने म भिडियोको डिस्क्रिप्सनमा यसको लिङ्क दिएको हुन्छ। तपाईँले त्यहाँबाट पर्चेस गर्न सक्नुहुनेछ सिधै। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला र साथीभाइहरूले पनि सेयर गरिदिनु होला। र जानुभन्दा अगाडि तपाईँले यो यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र सब्सक्राइब गरी साथमा आएको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा चाहिँ अन गरिदिनु होला। फेरि मैले अर्को हप्ता यस्तै भिडियो अपलोड गर्दा तपाईँले सिधै नोटिफिकेसन पाउनुहुनेछ। हस्त, धन्यवाद।